नमस्कार दर्शकबिन, स्वागत छ माउन्टेन संवादमा। म मञ्जु कार्की। आजको माउन्टेन संवादमा हामी केन्द्रित रहनेछौँ सरकारले विशेष दूतको रूपमा केही दिन अघि भारत र चीन आफ्ना दुईटा उपप्रधानमन्त्रीलाई पठाएको थियो र त्यो विषयलाई लिएर जनताहरूको बीचमा चर्चा परिचर्चा भइरहेको छ। खास गरी 2 दिन अघि मात्रै संसदको बैठकमा नेकपा एमालेका सांसदहरूले बोल्ने क्रममा प्रधानमन्त्रीले संविधान संशोधनको बारेमा नै प्रधानमन्त्री मोदीलाई पत्र लेखेको कुरा विवादित बनेको छ भने चीनसँग भएका पूर्ववर्ती सरकारले गरेका सम्झौता कार्यान्वयनको विषयमा पनि आम जनताको चासो देखिएको छ र विशेष दूत पठाउने विषय र त्यसबाट गरिएका अपेक्षा तथा आम जनताको प्रश्न या चासोको विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा संयुक्तका विदेश विभाग प्रमुख सुनिल मानन्दर। नेकपा संयुक्त यति बेला सत्तामा पनि छ, हामी उहाँसँग कुरा गर्नेछौँ। मानन्दरजी, यहाँलाई स्वागत छ। नमस्कार। अब आफैले कसरी लिनुभएको छ? तपाईँको पार्टी पनि सरकारमा छ। अहिलेको भारत र चीनमा विशेष दूत पठाउने विषयलाई मलाई लाग्छ यो प्रचण्डजीको नेतृत्वको सरकार जसमा हामी पनि छौँ, यो सरकारको सबैभन्दा महत्त्वपूर्ण काम यो विशेष दूत पठाउने काम हो भन्ने हामीले लागेको छ। किन भन्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक सम्बन्ध खलबलिएको अवस्था छ, जसलाई सुधार गर्नुपर्ने जरुरी छ। मलाई लाग्छ यो एउटा महत्त्वपूर्ण कदम हो। महत्त्वपूर्ण कदम त हो, तर पठाउने प्रवृत्ति जसरी एउटा अहिले संसदमै एउटा प्रश्न उठाएको छ कि प्रधानमन्त्रीज्यूले नेपालको संविधान संशोधनको विषयमा भारतलाई पत्र लेख्यो, भारतीय प्रधानमन्त्रीलाई भन्ने विषय, यसमा कति सत्यता छ? हाम्रो प्रधानमन्त्रीज्यूले नेपाल र भारतसँग जोडिएका दुवैको चासोको विषयलाई अझ बढी भारतलाई प्रष्ट पार्ने प्रयास गरेको जस्तो मलाई लाग्छ, जुन जरुरी पनि छ। र मलाई के लाग्छ भने कूटनीतिमा दुई छिमेकी मुलुकसँग दुई छिमेकी मुलुकको चासोलाई नेपाल सरकारले सम्बोधन गरिरहेको छ नेपालको हितमा भन्ने कुरो देखाउनु पर्ने हुन्छ। यसकारण त्यो पत्र मलाई लाग्छ समसामयिक नै हो। एजेन्डा म तपाईँलाई एकछिन पछि सोच्छु, तर जस्तो कि तपाईँहरू या हरेक सरकारले सरकार गठन भएको छोटो अवधिमै भारतलाई विशेष गरी आश्वस्त पार्ने प्रचलन थियो। यति बेला चीनसँग पनि त्यो क्रम बढ्दै गएको छ। किन चीन र भारतबाट सरकार परिवर्तन हुँदा हामीलाई त्यति आश्वस्त पार्न कहिले आउनुहुन्न? हामीले चाहिँ जानै पर्ने कुरा के छ? अब तपाईँले भनेका कुरोको लागि धेरै लामो इतिहास दोहोऱ्याउनु पर्ने हुन्छ, अझ मल्लकालसम्म जानुपर्ने हुन्छ। अहिले उता नजाउँ। पछिल्लो घडीमा हाम्रो कूटनीतिक सन्तुलन बिग्रिएको छ, यो यथार्थ हो। र कूटनीतिक सम्बन्ध बिग्रिएपछि त्यसको चौतर्फी प्रभाव नेपालले पर्छ। तपाईँ हामीलाई थाहा छ यस बिचमा के घटनाहरू घटे भनेर, र नेपालको विकास निर्माणमा पनि यसले असर पार्यो। र नेपाली जनमानसमा पनि के नेपाल सधैँ यसरी नै बसिरहने हो कि भन्ने कुरा आयो। यसकारण यो सरकारले जुन भत्किएको, बिग्रिएको, विचलनमा आएको जुन कूटनीतिक अवस्था छ, यसलाई सुधार गर्ने आफ्नो पहिलो प्रयास सुरु गरेको छ। तपाईँले भने जस्तै हरेक सरकारको पहिलो प्रयास भारत र चीनसँगको सम्बन्ध सन्तुलित राख्नु र त्यसमा पनि विशेष गरी भारतसँगको सम्बन्ध हुन्छ। हरेक भ्रमण दलको नेतृत्वकर्ताले अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदा भ्रमण अत्यन्तै फलदायी भयो भन्ने साझा जवाफ हुन्छ, सदाबहार जवाफ र साझा जवाफ हुन्छ। तर अर्को सरकार परिवर्तन हुँदासम्म उपलब्धि फेरि असन्तुलित नै हुन्छ, सन्तुलित हुँदैन कूटनीतिक सम्बन्धमा। भनेपछि अब कति पटक जनतालाई फलदायी भयो भन्नु ठिक होला, अत्यन्तै फलदायी भयो भन्नु ठिक होला, र किन फलदायी चाहिँ नहुने देखिएको होला? मलाई लाग्छ यो अहिलेको सरकारले परम्परालाई एक प्रकारले विश्राम पनि दिलाएको हो कि भन्ने मलाई लाग्छ। पहिलोपल्ट भाइलेन्स कूटनीति सुरु गरेको छ। एकैपल्ट एउटै स्तरको उप प्रधानमन्त्री स्तरको दुवै मुलुकमा, तपाईँले भन्नुभयो नि पहिला भारतबाट सुरु हुने, यस्तो भएको छैन। दुवै मुलुकमा एउटै स्तरबाट आफ्नो कूटनीतिक सम्बन्धलाई विस्तार गर्न र कन्फ्युजनहरूलाई समाप्त गर्नको लागि प्रयास गरेको छ। यो एउटा नयाँ प्रयास हो। मलाई लाग्छ यसले उपलब्धि दिन्छ। जस्तो कि तपाईँले भनेको कुरा यो सरकारको सकारात्मक प्रयास हो भने पनि यही भ्रमणमा पनि निधिलाई किन चीन पठाइएन होला र महरालाई किन भारत पठाइएन होला?
म आफै विदेश विभागमा पार्टीमा काम गर्छु, विभिन्न व्यक्तिहरूसँग भेटघाट गर्छु। जहिले पनि कुन व्यक्तिलाई कहाँ पठाउने भन्दाखेरि जहिले पनि जुन देशमा पठाउने हो, जुन देशसँग उसलाई सम्बन्ध विस्तार गर्नु छ, त्यो देशसँग कम्प्याटेबल पर्सन एकदम जरुरी हुन्छ। सदाबहार प्रश्न त्यसै कारणले त आउँछ हैन? सम्बन्ध राम्रो भएकै व्यक्तिलाई त्यहाँ पठाउने हो भने त सम्बन्ध बिग्रने कुरा हुँदैन, तर जसमाथि आशंका गरिएको छ त्यसलाई पठाउने हो भने त आशंकाको विषय चिर्ने मौका मिल्छ नि, हैन? कूटनीतिमा यस्तो हुँदैन। कूटनीतिमा दुवैलाई स्वीकार्य अवस्था सिर्जना गर्नुपर्ने हुन्छ। यसकारण यहाँ सदाबहारको प्रश्न होइन। यदि तपाईँले भने जस्तो कूटनीतिमा यस्तो नहुँदा अहिले विद्यमान परिस्थिति जस्तो हुँदा ठिक हुन्थ्यो भने हाम्रो देशको कूटनीतिक अवस्था यति तल खस्केको हुन्थ्यो? ठिक पद्धति अपनाएको भए त्यो विधि त्यो थ्योरी ठिक थियो भने त परिणाम पनि ठिक हुनु पर्थ्यो, होइन? होइन, हाम्रो थ्योरी पनि अलिकति गलत भएको म त्यो कुरा राख्न चाहन्छु। तपाईँले सुरुमा यो प्रश्न सोध्नु भएको थियो, त्यो के हो भन्दाखेरि हामीले जहिले पनि आफ्ना छिमेकी मुलुकहरूसँग त्यसपछि हाम्रो कूटनीतिक सम्बन्धको कुरा आउँदाखेरि के रह्यो भन्दाखेरि हामीले अल्पकालीन स्वार्थमा केन्द्रित भएर हामीले आफ्नो कूटनीतिलाई चलायौँ। र जबसम्म हामीले यसमा परिवर्तन गर्न सक्दैनौँ, हाम्रो दीर्घकालीन स्वार्थ के हो त मुलुकको, त्यो दीर्घकालीन स्वार्थ चाहिँ तय गरेर त्यसमा टेकेर कूटनीति अगाडि बढेको खण्डमा चाहिँ निश्चित रूपमा त्यो फलदायी हुन्छ। तपाईँ अब हुन त तपाईँ सबै कुराको जवाफदेही पनि होइन, तर एउटा सरकारमै तपाईँको पार्टी पनि भएको कारणले फेरि पनि हामीले आफ्नो संविधान कार्यान्वयनको विषय, आफ्नो मुलुकभित्रको राजनीतिक घटनाक्रमको विषय र चर्चा परिचर्चा विवादका विषय सधैँभरि छिमेकी राष्ट्रलाई अवगत गराउँछौँ। तर छिमेकी राष्ट्रबाट फेरि पनि न हामी कहिले उसको राष्ट्रको राजनीतिबारे बुझ्ने हिम्मत गर्छौँ, आश्वस्त पार्न बाध्य गराउँछौँ, न उसले हामीलाई आश्वस्त पार्न जरुरी सम्झन्छ। यो कूटनीति हुन्छ? एकहोरो बारेमा जान गराउने कूटनीति हुन्छ? तपाईँले बडो सठिक प्रश्न राख्नुभयो, किन एकतर्फा भनेर। समस्या हाम्रो हो, समस्या ती मुलुकहरूको होइन जुन मुलुकमा हामी भिजिट गरिरहेका छौँ, र यसको समाधान पनि हामीले खोज्नुपर्ने हुन्छ। नेपालको समस्या समाधान गर्न नेपालको सरकारले आफ्नो एजेन्डालाई आफ्ना छिमेकी मुलुकसँग आश्वस्त पार्नुपर्ने जरुरी हुन्छ। समस्या हाम्रो हो, म फेरि भन्दैछु, हाम्रो समस्यालाई हामीले निदान खोज्नुपर्ने हुन्छ। र यो निदान खोज्नेतिरको जुन यो प्रयास हो, कुनै दिन भारतको समस्या भए ऊ आउला हामी कहाँ, उसले एक्सप्लेन गर्न आउला। चीनको समस्या भएपछि आउँछ, बारम्बार आउँछ चीन नेपालमा। के भन्न आउँछ भन्दाखेरि नेपालको भूभाग चाहिँ चीन विरोधी गतिविधिमा संलग्न भयो है भन्न आउँछ उनीहरू पनि, होइन? यसकारण के हो भन्दाखेरि अहिले समस्या हाम्रो छ, हामीले निकास खोज्नु परेको छ, हामीले उनीहरूलाई आश्वस्त पार्नु परेको छ। यसकारण यो स्टेप मलाई लाग्छ ठिक हो। तपाईँले भने जस्तो चीनलाई पनि चासो छ, भारतलाई पनि चासो छ सुरक्षाको विषयलाई लिएर। यदि नेपालले आफ्नो स्ट्यान्ड लिएर बस्न सकेको भए अमेरिकालाई पनि चासो हुन्थ्यो, होइन? आज चीन अमेरिकासँग टक्कर लिने अवस्थामा छ, दोस्रो अर्थतन्त्रको उदयमान राष्ट्र भएर अगाडि बढिरहेको अवस्थामा उसले पनि कहीँ न कहीँ आफै चासो राख्थ्यो। तर हामी यति झुक्यौँ कि आश्वस्त पार्ने दिनै आएन। अमेरिकालाई होइन, अमेरिकालाई होइन कि भारत र चीनले हामीलाई त्यो जरुरी नै सम्झेनन्। बार्गेनिङ गर्ने ठाउँमा त हामी छौँ नि, होइन? सन्तुलित भएर भन्ने हो भने दुई देशको सुरक्षा व्यवस्थालाई मजबुत पार्दै दुई देश विरोधी गतिविधि हुन नदिएर बिचमा बसेर हामी त विश्वमा एउटा चासोको राष्ट्र बन्न सक्थ्यौँ नि। यत्रा उदयमान अर्थतन्त्र भएका राष्ट्रको बिचमा बस्नु पनि त ठुलो कुरा थियो। नेपाल विश्वकै चासोको राष्ट्र अहिले पनि छ। नभएको भए आज यो विषयमा तपाईँ मसँग छलफल गर्नुहुने थिएन। भारत र चीनको मात्रै चासो होइन, पछिल्लो घडीमा हाम्रो दाता राष्ट्र भन्छु म अमेरिकनहरूलाई, जसले नेपालको विकासमा युरोपियन युनियन अमेरिकनहरू धेरै टाढा भए पनि उनीहरूका विभिन्न रणनीतिक स्वार्थ होलान्, साथसाथै उनीहरूको पर्याप्त यहाँ लगानी भएको हुनाले उनीहरूको स्वार्थ पनि छ। र पछिल्लो घडीमा नेपाल सरकारको तर्फबाट जुन असफल कूटनीतिक कामहरू भए
विचलनहरू भए। त्यसले गर्दाखेरि भारत र चीन मात्र होइन, स्वयं धेरै टाढा भएका मुलुकहरू, ती राष्ट्रहरू तिनीहरू पनि नेपाल बारेमा आफ्नो चासो थप राख्न थालिसकेको छ। के हो त नेपालको पोजिसन? तपाईँलाई थाहा होला, धेरै दात्री राष्ट्रका डोनर अर्गनाइजेसनहरू तपाईँको भनेको कुरालाई आधार मान्ने हो भने त्यति सत्य देखिँदैन। नाकाबन्दी हुँदाखेरि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले संसारभरिका अधिकांश शक्तिशाली राष्ट्रका दूतावासमा पुगेर, युरोपियन युनियनकै कार्यालयमा गएर, संयुक्त राष्ट्रसङ्घको कार्यालयमा गएर नाराबाजी गरे। तर कसैले स्पष्ट रूपमा आफ्नो धारणा राख्यो त? कसैले हाम्रो पक्षमा स्पष्ट रूपमा उभिदिने कुरा गर्यो त? बेलायतले एकपल्ट हामीलाई केही भन्यो सम्बोधन हुने प्रकारको, त्यसको लगत्तै वक्तव्य नै जारी गर्यो कि संविधान संशोधनको विषयलाई लिएर। अब तपाईँले भन्ने कुरा हो भने हामी चासो त छ, नेपाललाई हेर्न त हेर्छ, तर साथ कति दिन्छन् भन्ने कुरा कति मान्नुहुन्छ? स्वयं तपाईँले उठाएको प्रश्नबाटै यसको जवाब पनि आउँछ। हामीले कहाँनिर गल्ती गऱ्यौँ? किन हाम्रो पक्षमा उनीहरूले वकालत गरेन? अब हामीले सोच्नुपर्ने बेला भयो, हाम्रा मित्रहरूले हाम्रो पक्षमा किन वकालत गरेन? हामीले कहाँनिर आफ्नो कूटनीतिक प्रयासमा हामी चुक्यौँ। तपाईँले ठिक कुरा गर्नुभयो। मैले अघि पनि भने केही क्षेत्रमा हाम्रा कूटनीतिक प्रयासहरूमा हाम्रो चुकेकै हो, त्यसलाई फेरि हामीले रिभाइज गर्नुपर्ने हुन्छ, सम्बन्धलाई नयाँ तरिकाले सुरु गर्नुपर्ने हुन्छ। भारत र चीन मात्रै होइन, विश्व समुदाय जो हाम्रो नेपालप्रति चासो राख्छ उनीहरूलाई पनि हामीले आश्वस्त पार्नुपर्ने हुन्छ। यतातिर पनि हाम्रो नेपाल सरकारको तर्फबाट मलाई लाग्छ स्टेपहरू चालिन्छ। यति हुँदा तपाईँ पूर्व क्याबिनेट मेम्बर पनि हो, पूर्व मन्त्री हुनुहुन्छ, वातावरण मन्त्री। त्यस कारणले पनि सरकारले, तपाईँ मन्त्री परिषदमा सहभागी भइसकेको व्यक्ति भएको कारणले प्रश्न सोध्छु कि सन्तुलित सम्बन्ध पनि राख्न खोज्छ, अखण्डतालाई सधैँभरि जोगाइराख्न पनि खोज्छ, सार्वभौमिकता बचाउन खोज्छ, हामी स्वाभिमानी हौँ भनेर भनिरहन्छ र हौँ पनि। त्यति हुँदाहुँदै पनि हाम्रो काठमाडौँमा भनेर यो बसेर यो भनिरहनु र सिराहा सप्तरीमा सिमाना मेच्नु, कैलाली कञ्चनपुरमा स्तम्भ हराउनु र दार्चुलाको कुन स्थान त्यहाँ चाहिँ त्यत्रो चीनले चाहिँ आफ्नो एउटा कालापानी होइन कि ठ्याक्कै त्यहाँ अहिले चीनले एउटा सुक्खा बन्दरगाह बनाउने कुरादेखिका लिएर प्रस्तावहरू राख्नुलाई त्यहाँ ध्यान जाँदैन। आजको दिनमा एकजना नेताले पनि यति धेरै सरकार परिवर्तन भइसके तर आफ्नो सिमाना सुरक्षा गर्ने विषयमा गम्भीर भएर सोच्न सकेन। के मन्त्री परिषदमा यो विषय उठ्दैन कि जरुरी लाग्दैन? यो विषय जरुरी छ, यो उठ्नुपर्छ। हामीले आफ्नो सिमाना सुरक्षा गर्ने दायित्व हाम्रो हो, अरू कुनै मुलुकको होइन। यसकारण सिमाना सुरक्षा गर्ने निकायहरू, चाहे त्यो हाम्रो सुरक्षा निकाय होस्, चाहे सिमाना बारेमा चाहिँ हाम्रो सरकारको नीति निर्धारण गर्ने सम्बन्धित मन्त्रालय होस्, भूमि सुधार मन्त्रालय होस् होइन, जसको नापी विभागले यी सबै कुरा हेर्छन्, त्यसलाई पर्याप्त चुस्त दुरुस्त बनाउने काम नेपाल सरकारले जति गर्नुपर्ने हो नगरेकै कारणले र त्यसपछि त्यति मात्र होइन, उहाँहरूबाट प्राप्त भएको जे जति समाचारहरू हुन् सिमाना विवादका कुराहरूलाई, ती विषयहरूलाई तत्काल सम्बन्धित मुलुकसँग ल है यस्तो समस्या आयो कसरी समाधान गर्ने भनेर कूटनीतिक प्रयास र पहल पनि हाम्रो कमजोर भइरहेको छ। यसमा सुधार गर्नुपर्ने। अर्को आम जनताको एउटा चासोको विषय छ र गम्भीर विषय पनि छ कि तपाईले पनि पटक पटक भन्नुभयो छिमेकीलाई आश्वस्त पार्नु र कूटनीतिक सम्बन्धलाई सन्तुलित राख्नु सरकारको प्राथमिकताभित्रको कुरा हो। यदि त्यो प्राथमिकताभित्र पर्छ भने सशङ्कित बनेका आफ्ना देशका जनतालाई आफ्नो कूटनीति के हो, त्यसको बारेमा राष्ट्रिय धारणा के हो र दलहरूको एकमत छ कि छैन भन्ने कुरा जनतामा लैजानुपर्ने या जनतालाई आश्वस्त पार्नुपर्ने एउटा मञ्चबाट राष्ट्रियताको बारेमा एउटा धारणा दिनुपर्ने कुरा चाहिँ जरुरी छ कि छैन? कि सधैँभरि छिमेकीलाई मात्र आश्वस्त पार्ने कि जनतालाई पनि केही बताउने भन्ने लाग्छ तपाईँलाई एकजना नेताको हिसाबले? म पहिला छिमेकीले आश्वस्त पार्ने भन्ने विषयलाई अलिक थप प्रश्न पार्न चाहन्छु। त्यो के हो भने छिमेकीले आश्वस्त पार्ने भनेको उसको मुद्दा मात्र होइन, हाम्रो मुद्दा पनि है। हाम्रो नेपालको स्वार्थ के हो, हाम्रा के समस्या हुन्, त्यसमा तपाईँहरूको साइडबाट चाहिँ हामीलाई सहयोग चाहियो, चाहे त्यो सीमा विवादका विषय हुन्, अन्य विषयहरू हुन्। यसकारण यो आश्वस्त पार्ने भनेको हाम्रो एजेन्डामा पनि उनीहरूले आश्वस्त पार्ने हो। हाम्रै एजेन्डामा छिमेकीलाई पार्न जरुरी छ भने जनतालाई पार्न जरुरी हुन्छ कि हुँदैन? अब जनताको विषयमा जाउँ, एकदम यो ठिक हो। हाम्रो नेपाल सरकारको या हाम्रो देशको एउटा कमजोरी क्या देखिएको छ भन्दाखेरि
केही राष्ट्रिय मुद्दाहरूमा जसभित्र हाम्रो विदेश नीति पनि पर्छ, केही राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय सहमति कायम गर्न नसकेसम्म यही हाम्रो कमजोरीमाथि अरूहरूले खेल्ने प्रयास गर्छ। यसकारण राष्ट्रिय सहमति खास गरिकन हाम्रो विदेश नीतिको बारेमा राष्ट्रिय सहमति कायम गर्नुपर्ने जरुरी छ। म यही मञ्चबाट पनि अपिल गर्न चाहन्छु। राष्ट्रिय सहमतिकै कुरा गर्दाखेरि सरसर्ती हेर्दाखेरि आज मधेसवादी दलहरूको एउटा धारणा छ, शीर्ष पार्टीका नेताहरूको एउटा धारणा छ, त्यसमा पनि पार्टी र भित्र नेताको एउटा धारणा छ। तर राष्ट्रियता, सार्वभौमिकता, अखण्डता त सबैका लागि साझा विषय हो होइन, साझा धारणा हुनुपर्ने हो। त्यसमा पनि खुलेर बोल्न सकेका छैनन्। के मधेसी जनताको लागि मधेसी नेता मात्रै बोल्ने तपाईँ मानन्धर हुनुहुन्छ? जनजातिको लागि जनजाति नेता मात्रै बोल्ने हो भने समग्र राष्ट्रका लागि बोलेको भयो त? क्षेत्रीय, जातीय र धार्मिक समुदायका विषयलाई अहिले राष्ट्रियताको विषय बनाएर मिलेर बसेका नेपालीलाई भड्काउने काम भएको छ जस्तो लाग्दैन? हाम्रो क्षेत्रीयताको प्रश्न, जातीयताको प्रश्न, सङ्घीयताका प्रश्न हाम्रो विषय हो। हामी छलफल गर्दै गर्छौँ, लड्दै गर्छौँ, भेट्दै गर्छौँ। तर स्वयं हाम्रा छिमेकी मुलुकहरू टाढा छोड्यौँ, भारतमै लियौँ। भारतमा धेरै राजनीतिक दल छन्, क्षेत्रीय दलहरू पनि छन्, राष्ट्रिय दलहरू छन्, वामपन्थी छन्, दक्षिणपन्थीहरू छन्। उनीहरूका एजेन्डाहरू अलग अलग छन्, तर राष्ट्रिय मुद्दा आउँदाखेरि उनीहरू एक ठाउँमा आउँछन्। स्वयं हामी त्यहीँबाट पनि सिक्नु। नेपाल नीतिबारे पनि वर्षौँदेखि एक ठाउँमा छन् होइन? छन्। हामीले पटक वामपन्थी र दक्षिणपन्थी र क्षेत्रवादी क्षेत्रीय पार्टीहरू भनेपछि हाम्रो चाहिँ बिहारमा जहिले पनि क्षेत्रीय पार्टीले जित्छ, युपीमा क्षेत्रीय पार्टीले जित्छन् होइन, केरलमा चाहिँ वामपन्थीले जित्छन्। त्यति हुँदाहुँदै पनि उनीहरूले नेपाल मात्र होइन, कुनै पनि तेस्रो मुलुकको बारेमा जब कुरा आउँछ उनीहरू एउटा मञ्चमा उभिन्छन्। त्यो अनुभव किन हामीले नसिक्ने? तपाईलाई बाँकी प्रसङ्ग केही समयपछि जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ नेकपा संयुक्तका विदेश विभाग प्रमुख तथा पूर्व वातावरण मन्त्री सुनिल मानन्धरसँग केन्द्रित रहेका छौँ। प्रधानमन्त्रीका दुई विशेष दूत नेपालबाट चीन र भारतको भ्रमणमा गएको विषय र त्यसपछि उठेका चर्चा तथा परिचर्चाका विषयमा केन्द्रित रहेका छौँ। छोटो विश्राम लिन्छौँ, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौं र हामीसँग हुनुहुन्छ पूर्व वातावरण मन्त्री तथा नेकपा संयुक्तका विदेश विभाग प्रमुख सुनिल मानन्धर। हामी केन्द्रित रहेका छौं प्रधानमन्त्रीले आफ्ना दुई विशेष दूत भारत र चीनको भ्रमणमा पठाएको विषयमा। यहाँलाई पुनः स्वागत छ मानन्धरजी। अलिकति मैले तपाईलाई उत्तरतर्फ जोड्न खोजेँ। चीनमा कृष्णबहादुर महरा वर्तमान सरकारका उपप्रधान तथा अर्थमन्त्रीले अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्निने बेला भन्नुभयो कि चिनिया राष्ट्रपतिको नेपाल भ्रमणबारे लगभग म ढुक्क छु र आफ्नो भ्रमणको यो ठुलो उपलब्धि मानेको छु भनेर एउटा प्रतिक्रिया दिनुभएको थियो। हामी किन दुई देशका बारेमा तपाईले सुरुमै भन्नुभएको थियो एजेन्डा लगेर जान्छौँ भनेर, तर भ्रमणको पत्र काटेर त्यसलाई उपलब्धि मान्छौँ। यसभन्दा अघि लुम्बिनीमा के अरे बौद्ध सम्मेलन गर्दाखेरि संयुक्त राष्ट्रसङ्घका बान की मुन आउनुहुन्छ, भारतका नरेन्द्र मोदी आउनुहुन्छ भनेर खुब प्रचार गऱ्यौँ, तर अन्त्यमा कोही पनि आएनन्। धेरै उत्साहित किन हुन्छौँ विदेशको नेता बोलाउन र किन ल्याउन सक्दैनौँ, अनि त्यसलाई किन उपलब्धि मान्छौँ? तपाईँ फेरि पनि पूर्व मन्त्री हो, छलफल हुन्छ होला नि क्याबिनेटभित्र यस विषयमा। वास्तवमा तपाईँले ठिक प्रश्न राख्नुभयो। यो विदेश सम्बन्ध, विदेश नीति, कूटनीतिमा जहिले पनि ब्यालेन्स हुनुपर्छ। कहिलेकाहीँ हामी ब्यालेन्स पनि लुज गर्छौँ। यसपालि हाम्रो उप प्रधानमन्त्री महराजीको जुन चीन भ्रमण छ, यो चीन भ्रमणबाट उहाँ उत्साही भएर आउनुको पछाडि, मैले अघि नै भने ब्यालेन्स हुनुपर्छ, त उत्साही भएर आउनुको पछाडि बाहिरी अलिकति हल्ला के रह्यो भन्दाखेरि यो नयाँ सरकार आइसकेपछि चीनसँग योभन्दा अगाडिको सरकारले गरेका जे जति निर्णयहरू छन् विभिन्न योजनाहरूको बारेमा, चीनको रेल नेपालमा आउनेदेखि लिएर दुई देशको बिचको सम्बन्धको बारेमा त्यो निरन्तरता रहन्छ कि रहँदैन भन्ने कुरामा चाहिँ चीनको चासो बढेको हो। र मलाई लाग्छ
स्वयं उहाँको भ्रमण र दौरानमा जुन स्तरबाट भेटघाट भयो त्यो भेटघाटले र बडी ल्याङ्ग्वेजको ठुलो महत्त्व हुन्छ। बडी ल्याङ्ग्वेजबाट के देखिन्छ भन्दाखेरि उहाँले केही हदसम्म चीनलाई युएन सरकारले चीनको एजेन्डालाई र भएका सन्धि सम्झौताहरूलाई कार्यान्वयन हामी गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरेको र उनीहरू पनि अब गर्छन् भन्ने उनीहरूले आश्वस्त भएको जस्तो महसुस भएर उहाँ अलि बढी काम कहिले सुरु गर्ने भन्ने भएको थिएन सम्झौतामा? सम्झौता धेरै किसिमका हुन्छन्। केही सम्झौताहरू तत्काल लागू गर्ने, केही सम्झौताहरू नीतिगत हुन्छन्, केही सम्झौताहरू दूरगामी किसिमका हुन्छन्। मलाई लाग्छ चीनसँग हाम्रा सम्झौताहरू हुन् त्यो दूरगामी खालका सम्झौताहरू हुन्, किन सिगार्सेबाट लुम्बिनीसम्म रेल ल्याउने भन्ने कुरो यो एकदमै दूरगामी। सुरु कहिले गर्ने? मेलम्चीबाट काठमाडौँ पानी ल्याउने भन्ने कुरा 3 वर्षको प्रोजेक्ट 13 वर्ष हुँदा पनि पानी पुगाएको छैन। हरेक वर्ष सडक खन्नु परेको अवस्था छ। चीनबाट नेपालमा रेल कहिलेसम्म आउला? अनि जुन दूरगामी कुरा छ यसको लक्ष्य राम्ररी बनाउने, बढी समय लाग्ने भन्ने तपाईँको उद्देश्य होला, तर दूरगामी भन्दैमा ढिला सुरु गरेर ढिला पुर्याउने भन्ने त होइन होला नि? जति सक्दो चाँडो काम सुरु गर्नुपर्ने र दूरदर्शी हुनुपर्ने कुरा होला। चिनियाहरू आफ्ना कार्यक्रमहरू लागू गर्नु पर्फेक्ट छन्, उनीहरूको सेड्युल छ। म एउटा सेड्युल तपाईँलाई बताइहालौँ। सिगार्सेदेखि हाम्रो बोर्डरसम्ममा सन् 2020 सम्ममा आइपुग्ने भन्ने छ। त्यहाँसम्म सन् 2020सम्म आइपुग्छ कि पुग्दैन पहिला त्यहीँ हेर्नु छ। बोर्डर आइसकेपछि, बोर्डरमा चाहिँ हाम्रो रेल आइसकेपछि त्यसपछि त्यहाँबाट यो राजधानी हुँदै जाने हो त्यो लुम्बिनीसम्म है। यसकारण मलाई के लाग्छ भन्दाखेरि यो दूरगामी नै हो, तर यसको ज्यादै ठुलो महत्त्व छ, यसको राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व छ। नेपालको छविमा यसले परिवर्तन ल्याउन सक्छ। अब हिजो आज भारतका विभिन्न राष्ट्रिय च्यानलहरूमा र अन्तर्राष्ट्रिय च्यानलहरूमा एउटा विज्ञापन बजिरहेको देखिरहेको थिएँ म कि दक्षिण भारत गौतम बुद्धको धन्य भूमि जरुर पधारिए भनेर भनेको थियो। नेपालमा बुद्ध जन्म्या छन्, हामी त्यस्तो प्रचार प्रसार कहिले गर्न सक्दैनौँ, तर उता बुद्धत्व प्राप्त गर्यो भनेर एउटा त्यसलाई टुरिज्मको फोकस पोइन्ट बनाएको छ। हाम्रो राष्ट्रिय धारणा के हुनुपर्थ्यो त्यस विषयमा तपाईँलाई के लाग्छ? एकजना नेपालीले पनि त्यसको बारेमा बोल्छ, तपाईँ नेता पनि पूर्व मन्त्री पनि। मलाई के लाग्छ भन्दाखेरि केही कुराहरू यस्ता छन् जुन कुरोको लागि हामीले धेरै विवाद गर्नु पर्दैन। बुद्ध कहाँ जन्मिएको भन्ने कुरो विवादको विषय अब छैन। कसैले बोले पनि यो विश्वव्यापी रूपमा सर्वस्वीकार्य भइसक्यो कि बुद्धको जन्मभूमि नेपाल हो, लुम्बिनी हो। के नेपाललाई गान्धीको धन्य भूमि भनेको भए भारतले जवाफ माग्दैन थियो? प्रश्न जवाफ माग्ने र दिने भन्ने कुरो होइन। हामीले हाम्रो बुद्धको जन्मभूमि जुन छ त्यसलाई केन्द्र बनाएर आफ्नो राष्ट्रिय स्वार्थमा, आफ्नो देशको स्वार्थमा शान्तिको जुन दूत हो विश्वव्यापी रूपमा, जसले विश्व शान्तिको सन्देशलाई फैलाए, त्यसलाई विश्वव्यापी रूपमा कसरी प्रचारमा ल्याउने, त्यसलाई हाम्रो अन्तर्राष्ट्रिय मेरो प्रश्न पनि त्यही थियो कि हामी किन त्यस मामिलामा पछि पर्यौँ भन्ने कुरा। मैले अघि नै भने यो पनि एउटा राष्ट्रिय सहमति गर्ने एजेन्डा हो। यसलाई कुनै दलको कार्डको रूपमा प्रयोग गर्नु हुँदैन। हामी जहिले पनि, मैले अघि नै पनि भने, हामी जहिले पनि आफ्ना कूटनीतिक सम्बन्धको कुरा हुँदा अल्पकालीन भनेकै कार्ड, अल्पकालीन दूरगामी भनेको राष्ट्रिय स्वार्थ, अल्पकालीन भनेको कार्ड प्रयोग गर्ने, र हामीले कार्ड प्रयोग गर्नु हुँदैन। संविधान संशोधनको कुरा पनि उठेको छ, मधेसी दलहरूका माग पनि सम्बोधन गर्ने विषयमा सत्ता साझेदार दलहरू बीच सहमति पनि भएको छ। तपाईँको पार्टी पनि सत्ता साझेदार दल हो, त्यहाँ नागरिकताका विषय, अङ्गीकृत नागरिकताका अधिकारका विषय उठेका छन्। तर मलाई जानकारी भएअनुसार जुनसुकै देशबाट बिहे गरेर नेपालमा आइसकेको नेपाली बुहारीले 7 दिनमा आवेदन दिन पाउने नियम रहेछ। तर सपोज त्यही भारतमा नेपाली छोरीले बिहे गर्यो भने बल्ल 7 वर्षपछि आवेदन दिनुपर्ने अवस्था रहेछ। फेरि पनि उनीहरूले नै त्यही विषयमा संशोधन भयो कि भएन भनेर नेपालसँग औपचारिक अनौपचारिक रूपमा प्रश्न गरेको चर्चा चल्छ। तपाईले संविधानमा प्रवेश गर्नुभयो। संविधान भन्ना साथै यो अहिलेको
शासक दलको एजेन्डा होइन, मात्र होइन। संविधान भन्ना साथै ऊ एक्लैले केही गर्न सक्दैन। मैले शासक दलहरूको बीचमा सहमति भएको छ संशोधन गर्ने यी माग छन् र व्यवस्था चाहिँ यस्तो रहेछ भन्ने तपाईँलाई अवगत गराए? होइन, मलाई थाहा छ। मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि संविधान संशोधन गर्ने जुनसुकै एजेन्डा, मधेसका मुद्दाहरू लगायत अन्य मुद्दाहरू, यो राष्ट्रिय मुद्दा हो। राष्ट्रिय सहमति यसमा चाहिन्छ। यसमा प्रमुख प्रतिपक्षको पनि प्रत्यक्ष सहयोग चाहिन्छ। यसकारण मलाई के लाग्छ भन्दाखेरि चाहे नागरिकताको प्रश्न होस्, चाहे सीमाङ्कनको प्रश्न होस्, चाहे चाहिँ अहिले यो प्रदेशका मतलब स्थानीय निकायका प्रश्न हुन्, यसमा प्रचण्डजीको सफलतै प्रचण्डजीले कतिको प्रतिपक्षको समर्थन प्राप्त गर्न सक्नुहुन्छ र मधेसवादी दलहरूको एउटा बीचको बाटो निकाल्न उहाँ सफल हुन्छ, यसमा भर पर्छ। तपाईँ झलनाथ खनाल नेतृत्वको मन्त्रीमण्डलमा हुनुहुन्थ्यो होइन? यस्ता राष्ट्रियताका विषयमा मन्त्री परिषदको बैठकमा कति चर्चा परिचर्चा हुन्छ? राष्ट्रियताको विषय चर्चा मात्रै गर्ने विषय होइन, यो संवेदनशील विषय हो। संवेदनशील स्तरबाटै छलफल कति हुन्छ भन्ने प्रश्न सोधे, तपाईँको धारणा छैन? छलफल हुन्छ। म तपाईँलाई बताउँदैछु, म स्वयं पनि प्रधानमन्त्रीको विशेष दूत भएर खास मुलुकहरूमा जानुभएको थियो, गएको थिएँ है। यसकारण स्वयं यसैबाट के देखिन्छ भन्दाखेरि त्यसबेला हाम्रो प्रधानमन्त्रीज्यू, तत्कालीन प्रधानमन्त्रीज्यू पनि धेरै संवेदनशील हुनुहुन्थ्यो र यो विषयमा स्वयं मन्त्रीलाई पनि उहाँले आफ्नो रिप्रेजेन्ट गरेर पठाउनु भएको थियो। उपलब्धि के भएको थियो? उपलब्धि तत्काल देखिँदैन। तत्काल देखिने भएको भए मल्लकालीन अवस्थादेखि अहिलेसम्म उपलब्धि नदेखिनुको कारण बुझ्नु भएको छ? तपाईँले सुरुमै भन्नुभयो कि मैले सन्तुलित किन हुन सकेन भन्दा यसको इतिहास भन्नुपर्छ, यो मल्लकालीनदेखि चलेको एउटा संस्कार छ, त्यसलाई कन्टिन्युटी गराछ हरेक सरकारले भन्ने कुरामा होइन। र अघि दूरदर्शी पनि हुन्छ भन्नुभयो। हरेक कुरा कति दूरदर्शी रहेछ त? कूटनीतिक सम्बन्धलाई सन्तुलित बनाउने विषयमा कति शासनै परिवर्तन भइसक्यो, अझ पनि भएन। म फेरि भन्छु, कन्टिन्युटी भएन भन्छु। मल्लकालमा तपाईँले एउटा शब्द सुन्नुभएको होला, पछिसम्म पनि चल्यो, त महेन्द्र मल्ली भन्ने एउटा क्वाइन, त्यो चाहिँ चाँदीको क्वाइन, धेरै महत्त्वपूर्ण छ नेपालको फरेन मिनिस्ट्रीमा या हाम्रो फरेन रिलेसनमा। यो महेन्द्र मल्ली भन्ने एउटा चाहिँ ढ्याको हो, एउटा भनौँ न पैसा हो, जुन पैसाबाट हाम्रो कारोबार चल्थ्यो। मल्लकालमा यहाँको शासकले एउटा यस्तो पैसा चाहिँ निर्माण गर्यो, चाँदीको पैसा, जो 100% प्योर। त्यसको प्योरिटीमा चीनलाई पनि आश्वस्त थियो। चीन भनेको चीनको कन्ट्रोलमा रहेको तिब्बतलाई पनि आश्वस्त थियो, त्यसपछि भारत पनि आश्वस्त थियो, जसले गर्दाखेरि निर्वाध रूपमा त्यो एउटा कोइन है कि त्यसमा कुनै पनि किसिमको मिश्रण छैन, यो होइन। यो आएपछि यसबाट हामी ठगिँदैन भन्ने कुरामा चाहिँ एउटा जब कोइनलाई चाहिँ उहाँले प्योर कोइन मल्लकालमा उत्पादन गरेर दुवै देशसँग निर्वाध रूपमा व्यापार गर्यो। तपाईँ जे काम गर्नुहोस् त्यसमा तपाईँको प्योरनेस हुनुपर्छ, इमान्दारिता हुनुपर्छ। जब मल्लकाल सकिसकेपछि हाम्रो कोइनमा मिश्रण सुरु भयो र मिश्रण सुरु भएपछि अनि हाम्रो सम्बन्ध पनि बिग्रिन थाल्यो। अलिकति तपाईँलाई राष्ट्रिय विषयमै जोड्न खोजेँ। मैले शासन प्रणालीलाई समर्थन गर्दै छैन, तर केही प्रसङ्ग जोड्न चाहन्छु तपाईँसँग कि आज तपाईँ हामी सबै गणतन्त्र आएकोमा खुसियाली मनाइरहेका छौँ र सबैले नयाँ विकसित नेपालको कल्पना गरिरहेका छौँ। तर यति हुँदाहुँदै पनि आज भूकम्प गएको कति 1.5 वर्ष जति भइसक्यो। ती राणाकालीन अवस्थामा बनेका भवनहरूभित्र हाम्रा सरकारी कार्यालयहरू छन्, ती चर्के तिनीहरूलाई न पुनर्निर्माण गर्न सक्यौँ न नवनिर्माण गर्न सक्यौँ। हामीसँग आफ्नै एउटा संसद भवन छैन, संविधान सभा भवन छैन। महेन्द्रले पूर्वदेखि पश्चिमसम्म पृथ्वी राजमार्ग नबनाइदिएको भए अहिले महेन्द्र राजमार्ग नबनाइदिएको भए अहिले हुलाकी द्रुतमार्ग जस्तै अवस्था हुन्थ्यो कि भन्ने पनि एउटा चासोको विषय छ। त्रिभुवन विमानस्थल कसको पालामा बन्यो र त्रिभुवन विश्वविद्यालय कसको पालामा बन्यो? किन हामीले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सकेनौँ भन्ने कुरा छ। र द्वन्द्वकालीन अवस्थामा ध्वस्त भएका सबै संरचनालाई पुनर्निर्माण गर्ने कुरा त छुट्टै छ, तर त्यसमध्ये कति प्रतिशत गऱ्यौँ भन्ने कुरा पनि छ। हिजो सबैलाई गाली गरेर, हिजोको शासन प्रणालीलाई गाली गरेर आज गणतन्त्र स्वीकार गरिरहँदा तपाईँहरूले जनतालाई जवाफ दिनु पर्यो भने गणतन्त्र आइसकेपछि राष्ट्रका महत्त्वका विषय, विकासका कुरा के छन्?
मुलुकमा गणतन्त्र आइसक्यो, गणतन्त्र नेताहरूलाई मात्र आयो। तपाईँसँग म 100% छु। अब यी नेताहरूले जसले हामीले गणतन्त्र ल्यायौँ, गणतन्त्रमा आधारित संविधान ल्यायौँ भनेर भन्दैछन्, उहाँहरूले यो आश्वस्त पार्ने समय आइपुगेको छ। किन चुनाव त आउँदैछ नि, आश्वस्त पार्नुपर्ने समय आएको छ कि अब यो गणतन्त्र जनताको लागि पनि हो भनेर। यो जनताको लागि पनि गणतन्त्र आयो भन्ने महसुस जनताले गर्न पाएको छैन। तपाईँले फेरि प्रस्तुत गरिसक्नु भएको छ। वास्तवमा यो ज्यादै दुःखको कुरो हो कि नेपाली जनताले गणतन्त्र आएको महसुस गर्न सकेको छैन र महसुस गराउनु पर्ने हुन्छ। त्यस्तो सम्भव होला? अहिलेको परिस्थिति जुन जग बसालेका छौँ हामीले, त्यसले सम्भव होला? अब एउटा शब्द म यहाँ प्रयोग गर्न चाहन्छु, त्यो ठिक होला कि होइन, कतिको ठिक हुन्छ। नेपालले एक युग पुरा गरेको छ, एक चक्र पुरा गरेको छ। नेपाल नयाँ युगमा प्रवेश गर्न गएको छ। अब हामी त्यही पुरानो चक्रमा घुम्न सक्दैनौँ। यसकारण नयाँ युगमा प्रवेश गर्नको लागि, नयाँ चक्रमा प्रवेश गर्नको लागि त्यो युग र त्यो चक्रलाई हाँक्न सक्ने अब शक्ति मुलुकमा निर्माण। यो नयाँ युग सुरु हुने कुरा त 2063 पछि नै तपाईँहरूले सुरु गर्नुभयो। 63 को सुरुवातसँगै होइन, 62-63 को जनआन्दोलन सके लगत्तै अब हामी सफल भयौँ, हामीले राजतन्त्र थाल्न सफल भयौँ, गणतन्त्र स्थापना गऱ्यौँ। अब हरेक नेपालीले सरकारसँग भएको अनुभव गर्नेछ भन्ने कुरा भन्नुभएको थियो। तर आज कुनै पनि नेपालीले सायदै पूर्ण रूपमा एउटा आधारभूत आवश्यकता पनि पूर्ति गर्ने सरकारबाट अपेक्षा गर्न सक्दैन। 10 वर्ष बित्यो नि। स्वयं तपाईँको प्रश्नले नै के देखाउँछ भन्दाखेरि यो गणतन्त्रमा आधारित संविधान या गणतन्त्रको महसुस आम जनताले गर्न सकेको छैन र देश निर्माणको काममा मुलुक गणतन्त्रमय भइसकेपछि पनि देश निर्माणतिर, राष्ट्र निर्माणतिर अगाडि जानुपर्ने काममा पनि धेरै हामी पछाडि परिरहेछौँ भन्ने कुरो स्वयं तपाईँको प्रश्नले यसमा कतै पनि छलफल गर्नुपर्ने जरुरी छैन। र मलाई लाग्छ के भने जनताले हरेक कुरोको हिसाब माग्छ, यसको पनि हिसाब निश्चित रूपमा दलहरूसँग माग्छ। तपाईँलाई मैले विदेश मामिलामा नि अलि बढी जोड्न खोजेको थिएँ, विषय अलिकति डाइभर्ट भयो। फेरि तपाईँलाई चीनसँगको केही प्रसङ्ग जोडेँ। हरेक नेताहरूले आफ्नो मन्तव्यको क्रममा, भाषणको क्रममा, आफ्ना विचार व्यक्त गर्ने क्रममा भारतसँग कूटनीतिक सम्बन्ध राख्न सजिलो छ, चीनसँग सजिलो छैन भन्ने आशय पनि व्यक्त गर्नुहुन्छ। सजिलो नहुनुको कारणलाई देखाउनुहुन्छ, उच्च हिमाली भाग, भौगोलिक अवस्था देखाउनुहुन्छ। तर फेरि त्यही चीनले हामी जस्ता 100 देश पार गरेर 101औं मुलुकमा पनि आफ्नो सामान पुर्याएको हुन्छ, आफ्नो देशको उत्पादनको स्पट नै खडा गरेको हुन्छ। तर हामी उसको छिमेकीसँग एउटा पहाडले छेक्ने, उसलाई 100 देशलाई पनि नछेक्ने कारण कस्तो रहेछ? एकदम तपाईँले सठिक प्रश्न राख्नुभयो। अब टेक्नोलोजीको डेभलपमेन्टले गर्दाखेरि यो हिमाल अब हाम्रो दुई देश बीचको सम्बन्धको लागि अवरोध होइन। निश्चित रूपमा चीन वर्ल्डको चाहिँ सेकेन्ड पावर भइसकेको छ। यसकारण त्यो सेकेन्ड पावरसँगको सम्बन्ध विस्तार गर्ने काम हाम्रो प्राथमिकताभित्र पर्नुपर्छ। जहाँसम्म तपाईँको प्रश्न छ चीनसँगको सम्बन्ध विस्तार गर्न अलिक गाह्रो छ। चीनले धेरै लामो समयसम्म कुल डिप्लोमेसीको नीति लियो। उहाँहरू के चाहन्छन् भन्ने कुरो चाहिँ बुझ्न गाह्रो हुन्थ्यो। भारत चाहिँ ठाठाडो बोल्थ्यो अनि हामी अन्दाज लगाउन सक्थ्यौँ। र चीनले पनि आफ्नो कुल डिप्लोमेसीमा अहिले केही परिवर्तन ल्याएको छ। उनीहरूले आफ्ना एजेन्डाहरू अब भोकली उनीहरू राख्न थालेको छ। हामी पनि बुझ्न सक्ने अवस्थामा छौँ। अन्तिमतिर छौँ। एउटा प्रश्न तपाईँले तपाईँको पार्टीलाई सोधेँ मैले कि जब सरकारको आयु 9 महिना हुन्छ भने त्यो सरकारमा तपाईँहरू किन जानुहुन्छ? 9 महिनामा आफ्नो पार्टीले सरकारमा प्रतिनिधित्व जनाउँदा देशका लागि के गर्ला भनेर जानुहुन्छ? मन्त्रीलाई कसरी पठाउनुहुन्छ? यो नयाँ एलायन्सको सरकार हो। मान्छे परिवर्तन होला। यदि यो एलायन्सका सहभागीहरू जसभित्र हामी पनि छौँ, अविश्वासको प्रस्ताव दर्ता गर्नेमा माओवादी, केन्द्र, नेपाली कङ्ग्रेस र नेकपा संयुक्त रूपमा हामीले दर्ता गरेका हौँ। हामी सुरुवातकै एलायन्सका पार्टनर हौँ। यदि कुनै नयाँ परिस्थिति सिर्जना भएन भने एलायन्सका पार्टनरहरूले आपसमा सुझबुझपना राख्यो भने यो एलायन्स कन्टिन्यू रहन्छ, मन्त्री फेरिन्छ। तपाईँले भने शब्द र भाषा त सुन्दर छ, तर तपाईँलाई अलिकति व्यावहारिकता अवगत गराउँ कि भर्खरै देशव्यापी रूपमा चर्चाको विषय छ दलहरूका विषयमा कि 565 स्थानीय तह रहने गरी आयोगले बुझाएको प्रतिवेदनबारे कङ्ग्रेसले हिजो मात्रै
लगभग आधिकारिक धारणा जस्तै कि त्यसको डबल बनाउनु पर्छ भन्ने कुरा कांग्रेसको जिल्ला सभापतिहरूको सुझाव छ। हिजो एमाले जति छ त्यति ठिक छ भनेर भनेको अवस्था छ, जबकि एमाले र माओवादी प्रमुख सत्ता साझेदार भएको बेला गठन भएको त्यो आयोगले दिएको प्रतिवेदनलाई अहिले फेरि त्यही दुई दलका बीचमा धारणा मिल्न सकेको छैन। यतातर्फ एमाले र माओवादी नै सत्ता साझेदार दल भएको समयमा नियुक्तिका लागि सिफारिस गरेका राजदूतहरूलाई मन्त्री परिषदको 1-2वटा पटक बैठकले नै फिर्ता बोलाउने निर्णय गर्यो। अब त्यो विगतको सरकारले गरेका काम कारबाही यदि काम हुन्थ्यो भने चीनलाई पत्र नै लेखेर जानुपर्ने अवस्था कसरी आयो कि कार्यान्वयन गर्न हामी प्रतिबद्ध छौँ भनेर सरकार आफै विश्वस्त छैन नि, होइन? त्यसको मतलब त मलाई लाग्छ त्यस्तो स्थिति होइन। कुनै पनि देशमा यो पार्लियामेन्ट सिस्टममा जब एलायन्स चेन्ज हुन्छ नि, नयाँ एलायन्सले आफ्नो एजेन्डाहरू खुला गर्नुपर्ने हुन्छ र नयाँ एलायन्सका पार्टनरहरूको बिचमा सबै कुरामा मिल्छ भन्ने कुरो छैन। एउटा ब्रड अन्डरस्ट्यान्डिङ डेभलप गर्नुपर्ने हुन्छ। अहिले मतभेदका बावजुद पनि, आफ्ना अडानका बावजुद पनि मलाई के लाग्छ भन्दाखेरि यो एलायन्स नेपालमा जुन डेडलक भइरहेको थियो, कूटनीतिक स्तरमा पनि डेडलक र नेपालको राष्ट्रिय एजेन्डामा पनि डेडलक भइरहेको थियो, त्यो डेडलक चिर्नको लागि एलायन्स सुरु भएको हो। त्यसले चिर्नेतिर अगाडि बढ्छ भन्ने मलाई विश्वास छ। हामीसँग समय कम छ, छोटोमा उत्तर दिनु होला। नेपालमा चलन के छ कि आयोगहरू छिटो गठन गरिहाल्ने, सङ्गठनहरू उच्च स्तरीय संरचनाहरू समितिहरू गठन गरिहाल्ने, तर त्यसलाई गठन गर्ने व्यक्तिले नै नमान्ने। संविधान सभा थियो, संविधान जारी गर्नको लागि त्यति बेला नेताहरूले उच्च स्तरीय समितिको विकल्प नै देखेनन् सहमति जुटाउनको लागि, जबकि त्यो विषय संविधान सभाभित्र बहसको विषय बनाइनु पर्थ्यो, त्यसलाई मानेनन्। फेरि त्यही संरचनाको विषयलाई पनि नमान्ने परिस्थिति आयो। आयोग बनाउँछन्, सत्य निरूपण आयोगको विषयको विवाद लिनुहोस्, अहिलेको स्थानीय तहको लागि बनाएको आयोगको विवाद लिनुहोस्। आयोग निर्माणको आवश्यकता छ भन्ने बनाउने र विज्ञलाई पछि अपमान गर्ने काम हुँदैन नेपालमा। यो हाम्रो राष्ट्रिय रोग हो भन्छु म, है। यो रोगबाट मुक्ति पाउनुपर्ने हुन्छ र यी कुराहरू कसरी नदोरियोस् भनेर राष्ट्रले, देशका प्रमुख दलहरूले ध्यान दिनुपर्ने हुन्छ। समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपा संयुक्तका विदेश विभाग प्रमुख तथा पूर्व वातावरण मन्त्री सुनिल मानन्धर। उहाँसँग आजको माउन्टेन संवादमा हामीले प्रधानमन्त्री पुष्पकमल दाहालले चीन र भारतका लागि जुन आफ्ना दुई विशेष दूत पठाउनु भएको छ, उहाँको भ्रमणको क्रममा र भ्रमण पछिको अवस्थामा देशभित्र उठेका केही चासोको विषय र साथै नेपालको कूटनीतिक सम्बन्धको अवस्था र केही विकास निर्माणका विषयमा पनि हामीले आजको माउन्टेन संवादमा केन्द्रित रहेर कुराकानी गरौँ। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।